सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। परम मंगलमय परात्पर उन्हीं सच्चिदानंद भगवान का चरणमा नमन। त्यसै गरी सद्गुरुदेव महाराजका चरणमा नमन गर्दै आज पनि आउनुहोस् हामी पुरुषोत्तम मास महात्म्यका दोस्रो अध्यायका कथा प्रसङ्गहरू व्याख्या गर्न उपस्थित भइसकेका छौँ। त्यसै गरी प्रथम अध्यायमा व्याख्या गरिसके पश्चात अब सुत पौराणिक महामुनि दोस्रो अध्यायमा विविध प्रसङ्गका भगवत भक्तिका महात्म्यका कथा प्रसङ्ग लिएर अनि सुत पौराणिक महामुनि सहित सौनकादि 88,000 ऋषिहरू त्यो नैमिषारण्य क्षेत्रको पावन भूमिमा दिव्य भूमिमा आफूले लोक कल्याणका निमित्त भनेर यज्ञादि गर्दै हुनुहुन्छ। सर्वप्रथम त हामीले पहिलो अध्यायमा मलमासका कथा प्रसङ्गहरू साथै अधिक मास कसरी प्राप्त हुन्छ र अधिक मास कुन कुन महिनामा कसरी उपस्थित हुँदो रहेछ, महिनाको हिसाबले हुँदो रहेछ अथवा दिनका हिसाबले हुँदो रहेछ भन्ने जानिसकेका छौँ। तत्पश्चात प्रथम अध्यायमा नैमिषारण्य क्षेत्रमा सौनकादि 88,000 ऋषिहरूले अचानक सुत पौराणिक महामुनि आएको देखेर प्रश्न गर्नुभएको थियो र त्यही प्रश्नलाई म विभिन्न ठाउँमा परिभ्रमण गरेर अनि दिव्य श्री गुरुदेव भगवानका चरणमा नमन गर्दै मैले चाहिँ व्याससुत सुकदेव महामुनिका ती मुखारविन्दबाट परीक्षित राजालाई कसरी उत्तम लोकपद प्राप्ति गराउनुभयो, मोक्ष गति कसरी प्राप्त गराउनुभयो भन्ने समस्त कुराहरू जानिसके पश्चात अब ती नैमिषारण्य क्षेत्रमा सौनकादि ऋषिहरूले कसरी यज्ञादि तपस्या गर्दै हुनुहुन्छ भनेर म अवलोकन गर्न आएको ऋषि हो। अब बस्नुहोस्, सावधान भएर बस्नुहोस्, म दोस्रो अध्यायका कथा प्रसङ्गहरू बताउँछु भनेर आफूले सबै ऋषिहरूलाई सौनकादि 88,000 ऋषिहरूलाई सावधान गराउनु भयो। साधु वार्तान्तरं त्यक्त्वा पूर्वयत्वं श्रुतं त्वया कृष्ण द्वैपायनं मुखाद यच्छ्रुतं तदवदस्वनं शाराद सारतरा पुण्या कथामात्मप्रसादनीं पायायस्व महाभाग सुताधिकतरां परां। हे साधो, हे सज्जन, हे सुत महाराजजी, अब अरू कुरा सबै कुरा छोडेर पहिले तपाईँले जे आफ्ना गुरुदेव भगवानका मुखारविन्दबाट सुन्नुभएको छ त्यही कुराहरू चाहिँ भगवत भक्तिका विषयका कुराहरू हामीलाई बताइबक्स्योस्। अरू कुरा के पनि बताउनु पर्यो भनेदेखि हे महाभाग सुतजी, संसारमा अत्यन्त धेरै दुःख कष्टले भरिएको यो संसार छ र हरेक व्यक्तिमा कोही तन दुखी, कोही मन दुखी, कोही धन बन रहत उदास, थोडी थोडी सब दुखी सुखी राम के दास। त्यसै कारणले यो जीवन मात्रमा समस्त प्राणी मात्र समस्त दुःखले भरिपूर्ण भएको छ। कोही तन दुखी, कोही मन दुखी र त्यसैलाई एकदमै तपाईँले संसारको सार बुझिसके पश्चात र संसारको सार बुझिसकेको व्यक्तिले निचोड निकालेर कसरी सज्जनहरूले सुख भोग गर्न सक्छन्, आत्मसन्तुष्टि लिन सक्छन् र त्यो कथा यस्तो सुनाइबक्स्योस् कि अत्यन्तै सुख पाइने, मन प्रसन्न हुने र अमृतभन्दा पनि ज्यादा हितकारी अति श्रेष्ठ कथारूपी अमृत पिलाइदिनुहोस् हे पौराणिक महामुनि भनेर प्रश्न गर्नुभयो। तत्पश्चात सुत भन्नुहुन्छ, बिलो मजोपि धन्योसी यस्मान् पृच्छत सत्तमा यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रत। एकदा नारदो गच्छन् नर नारायणालयं तापस्यैर्बहुभिः सिद्धैर्देवैरपि निसेवितं। सुन्नुहोस्, जो तपाईहरू यस्ता सज्जन हुनुहुन्छ र श्रेष्ठमा पनि अत्यन्त धेरै श्रेष्ठ लोक कल्याणका निमित्त भनेर समस्त लोकका निमित्त हितकारी सोच्ने र लोकैको हित होस् भन्नका निमित्त यस्तो दिव्य 1000 वर्षसम्मको तपस्वी ऋषिहरूलाई म सुनाउन पाउँदा अत्यन्त धेरै प्रसन्न छु।
भगवान व्यासको मुखबाट जो मैले सुनेको छु त्यो कुरा म जानेसम्म भन्दछु। कुनै समयमा नरनारायणको त्यो दिव्य वैकुण्ठ धाममा नारद मुनि घुम्दै घुम्दै विचरण गर्दै गर्दै पुग्न लाग्नुभयो। त्यहाँ अत्यन्त धेरै सरोवरहरू, अत्यन्त धेरै मनमोहक दृश्यहरू र वैकुण्ठको यस्तो पावन भूमिमा, दिव्य ठाउँमा, अमृतमय ठाउँमा, त्यस्तो ठाउँमा पुगिसके पश्चात ती नारद भगवानले सबै भगवानका ती चरणोदक पिउनेवाला त्यस्ता ती दिव्य आत्माहरूलाई नमस्कार नमन गर्नुभयो। तत्पश्चात समस्त इन्द्रियहरूलाई जित्नुभएका र परम ब्रह्ममा मन लगाएर परम ब्रह्मको ध्यान गर्दै गर्नुभएका र जो देवी देवताहरू छन् ती देवी देवता अथवा अप्सराहरूले नै उहाँलाई नै नमस्कार गर्दै गरेको त्यस्तो दिव्य भूमि हेर्दै हेर्दै आफूले स्मरण गर्दै गर्दै भगवानको नाम जप्दै जप्दै नारद महामुनि भगवान विष्णुको अगाडि पुगेर अञ्जली बाँधेर अनि नमस्कार गर्न लाग्नुभयो। हे भगवान देवदेव जगन्नाथ कृपा कुपार सतपते सत्यव्रत स्त्री सत्योषी सत्यात्मा सत्यसम्भवः सत्ययोनि नमस्तुभ्यं त्वामहं शरणं गतः तपस्ते खिल शिक्षार्थं मर्यादास्थापनाय च। हे देवताका पनि देवता, हे जगन्नाथ, प्राणी मात्रको कल्याणका निमित्त जस्तो सुकै आफूले रूपहरू पनि लिएर कृपा गर्नेवाला भगवत भक्तहरूलाई सदा सर्वदा हृदय भवनमा बसेर कृपा गर्नेवाला हे भगवान, तपाईँ सत्यव्रत हुनुहुन्छ, अर्थात् सदा सर्वदा सदैव सत्यको अनुसरण गरिदिनुहुन्छ र सत्यको अनुसरण गराउनु पनि हुन्छ। सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ, कुनै पनि असम्भव भन्ने कुरा छैन, त्यसैले सत्य सम्भव हुनुहुन्छ र सबैका हृदय भवनमा बसेर सबैलाई परम गति प्राप्त गराइदिने सत्य आत्मा हुनुहुन्छ। त्यसैले हे सत्य योनि, तपाईँलाई नमस्कार गर्दछु। तपाईँका चरणमा म शरणमा परेको छु। तपाईँ जो यो तपस्या, यो त सम्पूर्ण प्राणीहरूका लागि शिक्षा हो, मर्यादा स्थापनका लागि मात्र हो। त्यसैले जस्तै कलियुगमा एउटा पापीले पाप गर्यो भनेदेखि पृथ्वीलाई असर गर्दछ र एउटा मात्रै धर्मात्मा व्यक्तिले राम्रो कर्म गरेको रहेछ भनेदेखि त्यो पृथ्वी उत्रने काम गर्छ। त्यसै कारणले जब सत्यलोकमा हुन्थ्यो, सत्यलोकमा हामी थियौँ र सत्ययुगमा हामी हुँदाखेरि एकजनाले गरेको पाप एउटा सपरिवारलाई प्राप्त हुने र एकजनाले गरेको पाप समस्त पृथ्वीमा जति पनि प्राणीहरू बस्छन् ती प्राणीहरूलाई हुने गर्दथ्यो। र कलियुगमा एकजनाले पाप गर्यो भनेदेखि समस्त ती प्राणीहरूले धर्म गर्दाखेरि एकजनाको पापले पृथ्वी डुब्ने र एकजनाको पापले पृथ्वी उत्रने काम गर्छ। त्यसैले हे महात्मन, हे प्रभु, सत्ययुगको जस्तो, त्रेतायुगको जस्तो, द्वापर युगको जस्तो यी कलिकालमा समस्त प्राणीहरूले सबै पापाचार दुराचारका माध्यमबाट आफूले गरेका कर्महरूको प्रायश्चित्तका निमित्त अब ती प्राणी मात्रले कसरी प्रायश्चित्त गर्न सक्छन् त्यसको उपाय बताइबक्स्योस्। र दारापत्य गृहासक्ता तेषां हितं कर्म च यद ममापि हितकृत किञ्चन विचारं वक्तुमर्हसि। र हामीलाई अब लोक कल्याणका निमित्त हामीले के गर्नुपर्छ त्यो कुरा बताइदिनुहोस् र समस्त ऋषिहरूलाई, परिगणहरूलाई र आफूले भगवत भक्ति प्राप्त गरेर यहलोक र परलोकमा कसरी मुक्ति र मोक्ष पद प्राप्ति हुन्छ त्यो कुरा बताइदिनुहोस् प्रभु भनेर प्रश्न गर्नुभयो। गोपाङ्गना वदन पङ्कज षड्पदस्य रासेश्वरस्य रसिकभरणस्य पुंस वृन्दावने विहरतो व्रजभर्तुरादे पुण्या कथा भगवत शृणु नारदत्वम् पुण्या कथा भगवत शृणु नारदत्वम्। हे नारद, जब ब्रजमा गएर अत्यन्त धेरै पावन लीलाहरू संहरण गरेर समस्त दिव्य भूमिमा गोपीहरूद्वारा नै गोपीका हृदय पटलमा गएर समस्त भक्तिको प्रादुर्भाव गर्ने उनी भगवान कृष्णले र
त्यसै गरी रासलीलाका ईश्वर रसिकजनहरूको आवरण र वृन्दावनमा विहार गर्नेवाला जुन भगवान स्वयं परमात्मा कृष्ण हुनुहुन्छ, जसरी स्वयं कृष्णले एउटै वनमा गोपहरूका सङ्गमा बसेर गाई चराइराख्नु भएको छ र ब्रह्मसँग पनि ब्रह्मले जब अपहरण गरेर सबै लिएर जाँदा ब्रह्मका ती कैदी बन्दी बनेर पनि बस्नुभएको छ। यता भगवान कस्तो हुनुहुन्छ त भन्दा स्वयं वासुदेव र देवकीका मानसपटलमा पनि विराजमान हुनुहुन्छ र त्यसै गरी यता नन्द भवनमा पनि विराजमान हुनुहुन्छ। त्यसरी नै जगतको सृष्टि उत्पादन अथवा संहार गर्ने नै परमात्मामा जसरी आफ्नो सोचमा निर्भर हुन्छ, प्रभुले सोच्ने बित्तिकै जगत उत्पत्ति हुन्छ, प्रभुले सोच्ने बित्तिकै संसार चल्न लाग्दछ र परमात्मा स्वयं कृष्णले स्मरण गर्ने बित्तिकै यो संसार समापन हुँदछ, संहार हुँदछ। त्यसै कारणले सुन हे नारद मुनि, तिमी पनि भगवानका चरित्रका सरस सार जान्दछौ। तिमीले पनि दिव्य वर्षसम्म चतुश्लोकी भागवतहरू श्रवण गरेका छौ। त्यसैले अत्यन्त धेरै परम गोप्य कुरा म तिमीलाई सुन्दछु र भगवानका चरित्रहरू वाणीद्वारा कहेर कदापि साध्य छैनन्। उहाँलाई त तथापि बक्षे पुरुषोत्तमस्य महात्म्यमद्भुतमादरेण दरिद्र वैदव्यहरं यथस्य सत्पुत्रदं मोक्षदमाशु सेव्यम। तथापि तिमीलाई म पुरुषोत्तम मास महात्म्यका अद्भुत श्रद्धा भक्ति सहितका त्यस्ता दिव्य कथाहरू श्रवण गराउनेछु। सुन, यो पुरुषोत्तम महात्म्य सबैका दारिद्र वैदव्यहरं यशस्य सत्पुत्रदं मोक्षदमाशु सेव्यम। नारद, यी पुरुषोत्तम महात्म्य भनेका दरिद्रता र जसका मनमा कल्पवृक्षद्वारा आफूले कल्पना गरेको शक्ति पदप्राप्ति गर्ने खालका विषयहरू जब मनमा परिभ्रमण गरिराख्छन्, त्यस्ता दिव्य कुराहरूलाई प्राप्त गराउन एकमात्र पुरुषोत्तम महात्म्यका दिव्य कथाहरू छन्। र कथा सुनेर मात्र पनि हुँदैन हे नारद, ती कथाले भनेअनुसारका समस्त कुराहरू अवलम्बन गराउनु पर्दछ, आफूले गर्दै लानु पर्दछ। किनकि स्वयं भगवान हृदय मानसपटलमा आएर बसिसके पश्चात असम्भव कुनै पनि कुराहरू छैन। र सत्पुत्रदं मोक्षदमाशु सेव्यम, र एउटा जो सन्तानले सज्जन हुनेवाला छ र जसको सन्तान चाहिँ सज्जन भएर जन्मिदियोस् भन्ने भावना जसका हृदयमा छ, अन्तमा आफूलाई पनि र ऊ पनि जो मोक्ष गर्नेवाला छ, त्यस कारण चाँडै नै यसको मोक्ष होस् भन्ने भावना जागृत भयो भने पनि पुरुषोत्तम मास महात्म्यले काम गर्दछ। तब नारदजीले भन्नुहुन्छ, पुरुषोत्तममस्तुको देवो महात्म्य तस्य किं मुने अद्यद्भुतमिवा भाति विस्तरेण वदस्व मे। हे भगवान, हे नारायण, यसकारण यो पुरुषोत्तम मास भनेको कस्ता प्रकारको छ र कुन देवताको ध्यान हुन्छ र यो कुरा त मैले कदापि सुनेकै थिइनँ। पुरुषोत्तम भनेको त पुरुषोत्तम महिना किन यसको नाम पुरुषोत्तम किन रहन गयो र पुरुषोत्तम नामको कुन देवता हो र त्यस्ता प्रकारले कुन प्रकारको व्रत गर्दाखेरि, कुन प्रकारको यज्ञ गर्दाखेरि हुन्छ र कस्ता प्रकारका यज्ञ गर्नुपर्छ यो पुरुषोत्तम महिनामा, त्यो कुरा पनि प्रष्ट बनाएर मलाई बताइदिबक्स्योस् भनेपछि यता सुत पौराणिक महामुनि नैविसारण्य क्षेत्रमा त्यही कथा प्रसङ्गहरू सुनाउँदै हुनुहुन्छ र ऋषिहरूलाई भन्दै हुनुहुन्छ। त्यति बेला नारद भगवानले त्यो प्रश्न गरिसके पछाडि नारायण भगवानले अत्यन्त प्रसन्न मुद्रामा अब बताउन लाग्नुभयो नारद महामुनिलाई। तिनै नारद महामुनिले व्यासजी महाराजलाई, व्यासजी महाराजले सुकदेव महामुनिलाई र सुकदेव महामुनिले राजा परीक्षितलाई र व्यास पराशरले मलाई अत्यन्त धेरै परम शिष्य मानेर सुनाएका कथा प्रसङ्गहरू म तपाईँहरूलाई सुनाउँदैछु। हे सौनकादि 88,000 ऋषि हो भनेर व्याख्या गर्दै हुनुहुन्छ। र भगवान भन्नुहुन्छ, पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ। कस्ता प्रकारले भन्दाखेरि जब जसले चाहिँ यो पुरुषोत्तम महिनालाई अत्यन्त धेरै मानेर कर्महरू गर्दछ, सत्कर्म आदि गर्दछ, त्यसलाई देखेर पुरुषोत्तम भगवान अत्यन्त धेरै प्रसन्न हुनुहुन्छ। फेरि नारद महामुनि प्रश्न गर्नुहुन्छ, हे भगवान,
चैत आदि चैत वैशाख जेठ असार आदि गरिएका नक्षत्र आदि गरिएका राशि आदि गरिएका हरेक चिजमा राशि स्वामी राशिका महिना अनि मास देवता सबै हुने गर्छन्। त्यो पनि सबै कुराहरू मैले सुनेको छु। नक्षत्रका अधिपति देवता पनि हुने गर्छन्, त्यो पनि मैले सुनेको छु। तर यो पुरुषोत्तम मासका देवता चाहिँ को हो त्यो मैले कदापि सुनेको छैन। र यो पुरुषोत्तम मास महात्म्यमा हामीले कस्ता प्रकारका व्रत गर्नुपर्छ, सधैँ नुहाएर गर्ने व्रत हो कि र कसरी नुहाउनुपर्छ, यस महिनामा के गर्नुपर्छ र के दान गर्नुपर्छ र के खानुहुन्छ के खानु हुँदैन र कसरी उपवास गर्नुपर्छ, त्यो सबै कुराहरू विस्तृत रूपमा मलाई बताइदिनुहोस्। यो वृत्तान्त सुन्नाले के साधनहरू छन् ती पनि भनिदिबक्स्योस् र त्यस पछाडि यी गर्ने कर्महरूका बारेमा बताइदिबक्स्योस्। त्यहाँ उपरान्त सबै ऋषिहरूले सबै लोककल्याण गर्ने वाला व्यक्तिले कसरी किनकि यी साधनहरू अपनाएर जो जहाँ पनि मनुष्यहरू छ ती मनुष्यहरूलाई कल्याण प्राप्त होस्, इहलोकमा त राम्रो होस्, परलोकमा गइसके पछाडि पनि मोक्ष प्राप्ति होस्। मनुष्य जन्म भएसँगै पृथ्वीमा जो पनि समस्त हेर्दाखेरि प्राणी मात्र अत्यन्त धेरै कष्टदायी दुःखदायी छ। किनकि कोही दरिद्रताले पीडित छ, कोही अल्पज्ञ छ, कोही रोगी रहन्छन्, कोही सन्तान जन्माउनै मात्रै चाहन्छन्, सन्तानका लालन पालन गर्दैनन् र सन्तानका लालन पालन गर्नका दुःखका कष्टले गर्दाखेरि सन्तानलाई बिक्री आदि कर्महरू गरिदिन्छन्। र कति त ढोंगी छन्, कति नपढेका पनि छन्, शास्त्र नजानेका पनि छन् र कति त नास्तिक, कति कामु, कति नीच कुबुद्धि र दासतामा सदा सर्वदा झगडालु प्रवृत्तिका छन्। यिनीहरूलाई रोगिण कुष्णिनो व्यङ्गा नेत्रहीना सकेछन्। कोही आफू अन्धकार रहित भएर बाँचेका छन् र अन्धकारले परिपूर्ण भएर बाँचेका छन्। जो आफूले दृष्टि त देख्छ तर ज्ञानको अन्धकार छ जसमा, त्यस्ता प्रकारले बाँचेका छन्। र जुन काम गर्नका कारणले गर्दाखेरि यो पुरुषोत्तम मासमा, यो पुरुषोत्तम महिनामा के कर्म गर्दाखेरि, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन यज्ञ अनुष्ठान गर्नाले फेरि ती त्यस्ता नरहुन् र त्यस कुरालाई ठिक हुने खालका उपायहरू पनि ती अमृतमय उपाय मलाई बताइबक्स्योस् प्रभु। जुन विस्तरेण भव ब्रह्मन् मन्मनून देहिकं सर्वज्ञं सर्वतत्त्वानां निधानस्त्वमसि प्रभु। हे भगवान, मलाई त्यो विस्तारपूर्वक मेरो मनलाई प्रसन्न हुने खालका, ती दरिद्रतालाई नाश गर्ने खालका त्यस्ता उपाय बताइबक्स्योस् भनेर प्रभुसँग प्रश्न गर्नुभयो। र यता नैमिषारण्य क्षेत्रमा सुत पौराणिक महामुनि भन्दै हुनुहुन्छ, हे सौनकादि ऋषि, जब नारदले त्यस्ता खालका वैकुण्ठ धाममा गएर त्यस्ता खालका प्रश्न गरिसके पश्चात भगवान विष्णुले नारदलाई सम्झाउँदै गर्नुभएका यी कथा प्रसङ्गहरू र अब भगवानले नारदलाई कस्ता प्रकारले सम्झाउनु भयो भन्ने कथा प्रसङ्ग अब तेस्रो अध्यायमा व्याख्या हुनेछ। र दोस्रो अध्यायमा यी पावन कथाका साथमा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सम्झाउँदै भन्नुभयो। र अब दिव्य तेस्रो अध्यायमा गइसके पछाडि भगवानले नारदलाई सुनाउनु भएका कथा प्रसङ्गहरू म बताउने नै छु। र दोस्रो अध्यायमा यी सुनेका कथामा अथवा बाणीमा अथवा श्रवण शक्तिमा अथवा वाक शक्तिमा कुनै पनि प्रकारका त्यस्ता छिन्न भिन्न भएछन् भने उनै श्री नरनारायण भगवानका, पुरुषोत्तम भगवानका चरणमा नमन गर्दै आजका दोस्रो अध्यायहरू विश्राम गरिन्छ। हरै नमः।